BBA भनेपछि चाहिँ इट इन्क्लुड्स हाम्रो यो ओभरअल म्यानेजरियल एस्पेक्ट्सहरूको कुराहरू आउँछ यसमा हैन। जस्तै कि यो चाहिँ 4 इयर्सको कोर्स हो, प्रोफेसनल डिग्री हो यो। यसमा तपाईको BBA को कुरा नै मात्रै, यसको डेफिनेसन, यसको फुल फर्म मात्रै हेर्यो भने पनि ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन हो। अब एडमिनिस्ट्रेसनकै कुरा हेर्दाखेरि इट मिन्स all the process or activities to run a business smoothly. So BBA ले चाहिँ के गर्छ स्टुडेन्ट्सहरुलाई भन्दाखेरि हरेक एस्पेक्ट एउटा बिजनेसलाई स्मूथली रन गर्नको लागि के कस्तो प्रोसेसहरु चाहिन्छ, के कस्तो एक्टिभिटीजहरु चाहिन्छ र कसरी गर्ने त्यो कुराहरुलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुराको चाहिँ नलेज प्रोवाइड गर्छ। यसको मेन फोकस भनेको चाहिँ स्पेशली इफ वी आर टकिङ अबाउट TU को BBA हैन, त्रिभुवन युनिभर्सिटी एफिलिएटेड BBA को कुरा गर्छौं भने उनीहरुको फोकस चाहिँ स्टुडेन्ट्सहरुमा क्रिएटिभ थिंकिङ स्किल्सहरु डेभलप गर्ने, रियल टाइम म्यानेजमेन्ट रिलेटेड प्रब्लम सल्भिङ स्किल्सहरु डेभलप गर्ने, इन एडिसन टु साइमल्टेनियसली त्यससँगै सँगै चाहिँ सोशली रेस्पोन्सिबल सिटिजन पनि बनाउने फोकस चाहिँ देखिन्छ। मेन यो सबै गरेर चाहिँ स्टुडेन्ट्सहरुले कस्तो खालको पोजिसन चाहिँ एउटा हेर्न सक्छन् भन्दाखेरि मिडल लेभल पोजिसन्स इन भेरियस टाइप्स अफ अर्गनाइजेसन्समा चाहिँ उनीहरुले एक्सपेक्ट गर्न सक्छन्। अब यसरी हामीले सोच्दाखेरि चाहिँ नर्मली एक्सप्लिसिट गोल भनेको BBA को चाहिँ मिडल लेभल पोजिसन्स भइ नै हाल्यो। तर देन अगेन यो BBA को कन्सेप्ट बुझ्दै जाँदाखेरि चाहिँ इट अल्सो हिन्ट्स टुवर्ड्स एन्टरप्रेन्योरल स्किल्स के किन भन्दाखेरि कुनै पनि मान्छेलाई या फिर कुनै पनि स्टुडेन्टलाई भोलि गएर फ्युचरमा म चाहिँ आफ्नो बिजनेस खोल्छु भन्ने खालको सोच छ भने दे मस्ट नो कि बिजनेस कसरी चल्छ, बिजनेसमा के कस्तो प्रोसेसहरु इन्भल्भ हुन्छ, के कस्तो एक्टिभिटीजहरु इन्भल्भ हुन्छ। त्यसको नलेज, वर्किङ नलेज नभइकन त एउटा मान्छेले चाहिँ स्टार्टअप गर्छु भन्न पनि सक्दैन। सो देयरफोर चाहिँ BBA इज अ चाहिँ होलिस्टिक डेभलपमेन्टको लागि एउटा बिजनेस ओरिएन्टेसन एउटा कोर्स चाहिँ हो, यो प्रोफेसनल कोर्स चाहिँ हो। देयरफोर अब इन कन्क्लुजन के भन्न सकिन्छ भन्दाखेरि इट इज BBA ले चाहिँ टेक्निकल स्किल्स मात्रै हैन, स्टुडेन्ट्सहरुमा ह्युमन स्किल्स अनि इभन कन्सेप्चुअल लेभलको स्किल्सहरु पनि डेभलप गर्छ। BBA र BBM को जनरल कन्सेप्ट हेर्यो भने चाहिँ दुवै कोर्सको चाहिँ फोकस चाहिँ भनेको म्यानेजमेन्ट नै हो हैन। बट देन ह्याभिङ सेड दैट डिफरेन्सेस त लाइ नै गर्छ BBA र BBM मा। मेन डिफरेन्सेस भनेको सिलेबस ओरिएन्टेसनमा चाहिँ हेर्न सकिन्छ, इम्प्लिमेन्टेसन पार्टमा चाहिँ फरक छ कि जस्तो कि BBA को अघि मैले एक्सप्लेन गरे जस्तो सिलेबस भनेको 7th मा गएर स्पेशलाइजेसन छ, 6th सम्म चाहिँ ओभरअल बिजनेसको जनरल एक्टिभिटीजको बारेमा, जनरल डिपार्टमेन्ट्सको बारेमा पढाइ हुन्छ। BBM मा चाहिँ हाउएभर कम्पेयर्ड टु BBA अलिकति स्पेशलाइजेसनहरु बढी हुन्छ के त्यहाँ है, त्यो चाहिँ सिलेबसमै देखिन्छ। अनि उनीहरुको फोकस एरिया स्पेशलाइजेसन बढी मात्रै होइन कि उनीहरुको अगाडिको सेमेस्टरदेखि नै लाइक इट मे बी फ्रम 3rd 4th सेमेस्टरदेखि नै स्टार्ट हुन्छ। सो अब कसरी हेर्न मिल्छ भन्दाखेरि यो बेटर छ अहिलेको टाइममा या फिर त्यो अर्को BBM या फिर BBA बेटर छ भन्नु भन्दा पनि स्टुडेन्टको ओरिएन्टेसन कस्तो छ। सो इफ अ स्टुडेन्ट इज भेरी मच फिक्स्ड इन देयर डिटर्मिनेसन कि मलाई यो फिल्डमा मात्रै होइन, मलाई यो फिल्डको पनि यो सेक्टरमा काम गर्छु भन्ने, जस्तो कि फाइनेन्स मात्रै होइन कि फाइनेन्सको पनि मलाई इन्स्योरेन्स फिल्डमा नै काम गर्नु छ भन्ने खालको फिक्स छ उनीहरुको पहिलेदेखि नै एउटा क्लियर गोल सेट छ भने चाहिँ देन BBM प्रोबेबली माइट बी अ गुड अप्सन फर देम। तर ह्याभिङ सेड दैट अब इफ स्टुडेन्ट जस्तो मास्टर्समा स्टुडेन्ट्सहरुमा चाहिँ हेर्यो भने चाहिँ होइन मलाई चाहिँ एउटा पुरा बिजनेसको इन जनरल वर्किङ कसरी हुन्छ, मलाई हरेक डिपार्टमेन्टको कसरी काम गर्न सकिन्छ, भोलि गएर I like to have a work experience in every kind of field भन्ने खालको बिजनेसको पनि हैन, हरेकमा म काम गरेर बुझ्न खोज्छु या फिर मलाई एउटा स्पेसिफिक सेक्टरमा जानु भन्दा पनि भन्ने खालको त्यस्तो खालको ओरिएन्टेसन छ भने चाहिँ BBA वुड बी अ बेस्ट अप्सन फर देम। सो यो चाहिँ मेन इम्प्लिमेन्टेसनमा चाहिँ छ कि किनभने स्पेशलाइजेसन अगाडिदेखि नै चुज गर्ने भनेपछि त यु हेभ टु हेभ अ भेरी क्लियर कट गोल्स इन। तर BBA मा चाहिँ तपाईलाई त्यो एउटा वाइडर स्कोप चाहिँ प्रोवाइड हुन्छ कता कता सिलेबसले। BBA को चाहिँ 4 इयर्सको कोर्स होइन, 8वटा सेमेस्टर हुन्छ यसमा। टोटल चाहिँ 120 क्रेडिट आवर्सको कोर्सेसहरु पढ्नुपर्ने हुन्छ। युजुअली हेर्दाखेरि चाहिँ 1st देखि 6th सेमेस्टरसम्मको कोर्सेसहरुमा चाहिँ उहाँहरूले बेसिक बिजनेस रिलेटेड कोर्सेसहरु, फाउन्डेसन लेभलको कोर्सेसहरु पढ्नुपर्छ। जस्तो कि म्यानेजमेन्टमा प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने कोर्सेसहरु हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट, फाइनान्स। मतलब कस्तो छ भन्दाखेरि एउटा बिजनेसमा चाहिँ कतिवटा डिपार्टमेन्ट हुन्छ, सानो होस् बिजनेस ठुलो होस् बिजनेस, डिपार्टमेन्ट्स त हुन्छ बिजनेसमा, मार्केटिङ गर्नै पर्छ हरेक बिजनेसले, कुनै पनि फिल्डको होस्, फाइनान्स म्यानेज त गर्नै पर्छ फाइनान्शियल रिसोर्सेसहरुलाई, अपरेसन्सको काम हुन्छ नै, केही न केही त आउटपुट दिन्छ त्यो बिजनेसले हैन, सर्भिस होस् या प्रडक्ट। सो यो सबै डिपार्टमेन्ट वाइज चाहिँ सब्जेक्ट वाइज स्टुडेन्ट्सहरुले चाहिँ पढ्न पाउनुहुन्छ के। सो यो 1st देखि 6th सेमेस्टरमा जनरल लेभलको एउटा बिजनेसमा हुने फंक्सनिङ, प्रोसेस, एक्टिभिटीज रिलेटेड कोर्सेसहरु हुन्छ। देन 7th मा हामी पुगिसके पछाडी चाहिँ स्पेशलाइजेसनको कोर्सेसहरु स्टार्ट हुन्छ। सो देन एउटा वान अफ द मोस्ट पपुलर स्पेशलाइजेसनको कोर्सेस मेनी कलेजेस आर अफरिङ इन BBA इज बिट्विन मार्केटिङ एन्ड फाइनान्स हैन। अनि त्यसमा पनि 6th सेमेस्टरसम्म चाहिँ स्टुडेन्ट्सहरुले अलिकति फाइनान्स रिलेटेड कोर्सेसहरु, अलिकति मार्केटिङ रिलेटेड कोर्सेसहरु पढिसकेका हुनुहुन्छ। सो अलिकति उहाँहरुलाई चाहिँ हैन आइडिया हुन्छ कि किनभने पढिसकेपछि चाहिँ ओके कुनमा चाहिँ गर्दाखेरि बेटर हुन्छ, म कुनमा चाहिँ स्पेशलाइज गर्दाखेरि मलाई अलिकति सजिलो हुन्छ या फिर मलाई मेरो इन्ट्रेस्ट कहाँनिर लाइ गर्छ भन्ने उनीहरुलाई सजिलो हुन सक्छ। अनि देन दे क्यान मेक इन्फर्मड एन्ड र्यासनल डिसिजन्स
इन देयर स्पेसलाइजेसन 7th मा गएर देन वन्स दे चुज बिट्विन मार्केटिङ एन्ड फाइनेन्स त्यसपछि चाहिँ स्पेसिफिकली मार्केटिङ रिलेटेड कोर्सेसहरू पढ्न पाउनुहुन्छ या फिर स्पेसिफिकली फाइनेन्स रिलेटेड कोर्सेसहरू पढ्न पाउन सक्नुहुन्छ। ट्युको यो एलिजिबिलिटीको क्राइटेरियाको कुरा गर्नुपर्दाखेरि चाहिँ मिनिमम +2 मा चाहिँ 1.8 CGPA चाहिँ लिएर आएको हुनुपर्छ विथ पासिङ ग्रेड्स इन अल सब्जेक्ट्स। अनि त्यसपछि चाहिँ ट्युको BBA कलेजेसहरूमा अप्लाई गर्नु छ भने इन्ट्रेस्ट छ भने चाहिँ देन सिम्याटको एउटा टेस्ट पनि क्लियर गर्नुपर्ने हुन्छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भन्छन् यसलाई। सो यो टेस्टमा चाहिँ पासिङ ग्रेड लिएर आइसकेपछि देन दे क्यान अप्लाई, स्टुडेन्ट्स क्यान अप्लाई फर टु गेट इनरोल्ड इन एनी BBA कलेजेस होइन, ट्युको चाहिँ BBA कलेजेसमा। त्यसपछि चाहिँ हरेक कलेजको आफ्नो एउटा क्राइटेरिया हुनसक्छ इन स्टुडेन्ट्सहरूलाई इन्भल्भ गर्ने। जस्तो फर इक्जाम्पल कलेज अफ अप्लाइड बिजनेसमा चाहिँ वन्स द स्टुडेन्ट्स आर क्लियर्ड सिम्याट त्यसपछि चाहिँ एउटा सानो इन्ट्रान्स हुन्छ फलोड विथ एन इन्टरभ्यू अनि त्यसपछि सेलेक्सन चाहिँ हुन्छ स्टुडेन्ट्सको। अनि एउटा सानो कुरा एड गर्नु, जस्तो अब यो एलिजिबिलिटी क्राइटेरियाकै कुरा गर्दाखेरि यो चाहिँ टेक्निकल एलिजिबिलिटीको कुरा हो, ग्रेड CGPAहरू। तर देन अगेन अर्को एउटा एलिजिबिलिटी पनि हुन्छ, द्याट इज इन टर्म्स अफ पर्सनालिटी, सिरियसनेस अफ द स्टुडेन्ट्स, डेडिकेसन र इन्ट्रेस्ट। सो फर्स्ट त इन्ट्रेस्ट सबैभन्दा माथि भयो, तर अब इन्ट्रेस्ट स्टुडेन्टहरू डेडिकेटेड नै छैनन् या स्टुडेन्ट्सहरूको एउटा त्यो लेभल अफ सिरियसनेस चाहिन्छ, किनभने एट द एन्ड अफ द डे 4 वर्षको कोर्स हो, दे आर इन्भेस्टिङ सो मच टाइम एन्ड दे आर इन्भेस्टिङ सो मच मनी अन इट। सो त्यो चाहिँ उहाँहरूले सिरियसली लिएर अगाडि बढ्नु हुँदैन भने चाहिँ देन इट विल नट पे देम ब्याक कि त्यो पैसा उहाँहरूको वेस्ट हुनसक्छ। सो देयरफोर एउटा एलिजिबिलिटीको कुरा गर्दाखेरि यो सिरियसनेस र डेडिकेसन इज अल्सो मस्ट। BBA भनेको चाहिँ एउटा बिजनेस ओरिएन्टेसन कोर्स हो नि त, यहाँ त बिजनेस खोल्न सक्ने, बिजनेसमा कस्तो कामहरू हुन्छ भनेर सिकाउँछन् यो कोर्सले त स्टुडेन्टलाई। सो देयरफोर यसमा चाहिँ त्यो यो स्ट्रिमबाट नै आउनुपर्छ भन्ने चाहिँ क्राइटेरिया छैन। +2 मा तपाईँले साइन्स पढे पनि, म्यानेजमेन्ट पढे पनि या फिर कुनै अर्को भए पनि देन यु क्यान अप्लाई फर टु स्टडी BBA को लागि चाहिँ तपाईँले अप्लाई चाहिँ गर्न पाउनुहुन्छ कि। किनभने यो ओभरअल यसले चाहिँ यो प्रोफेसनल डिग्री हो अनि यसले चाहिँ बिजनेस कुनै पनि एउटा इच्छुक मान्छेलाई, इच्छुक स्टुडेन्ट्सहरूलाई चाहिँ के कस्तो एउटा पुण्य हुन्छ नि, आफ्नै बिजनेस खोले पनि या फिर बिजनेसमा काम गर्नको लागि के कस्तो स्किल्सहरू चाहिन्छ भनेर डेभलप गर्छ। अनि देयरफोर यो चाहिँ यसको सिलेबसै हेऱ्यो भने पनि फर्स्ट सेमेस्टरदेखि नै फाउन्डेसन लेभलदेखि सुरु भएर बेसिक लेभलमा जान्छ नि, देयरफोर यसमा खासै पनि त्यस्तो क्राइटेरिया चाहिँ छैन। कलेज अफ अप्लाइड बिजनेस भनेको चाहिँ TU एफिलिएटेड कलेज होइन, अनि यसको चाहिँ टोटल 4 इयर्सको प्याकेज भनेको चाहिँ BBA प्रोग्रामको लागि 4 इयर्सको चाहिँ इन्क्लुडिङ अल द TU सर्भिसेस एन्ड एक्सेट्रा इट लाइज अराउन्ड 7,33,000 इन टोटल। अब त्योभन्दा बाहेक स्टुडेन्टले केही पे चाहिँ गर्नु पर्दैन कलेजलाई, त्यो चाहिँ फर्स्ट कुरा। तर अब अब यो कस्टकै हामी कुरा गरिरहेको छौँ भने चाहिँ स्टुडेन्ट्सहरूले कुनै पनि एउटा कलेजलाई चुज गर्नुभन्दा अगाडि यो चाहिँ अब क्वान्टिटेटिभ फ्याक्टर भयो, तर कस्टलाई चाहिँ इन्डिपेन्डेन्ट तरिकाले चाहिँ लिनु हुँदैन, यससँग एसोसिएटेड अरू भेरियस क्वालिटेटिभ फ्याक्टर्सहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि अब यति मैले कस्ट पे गरिरहेको छु भने फर 4 इयर्स प्रोग्राम वाट आर द रिटर्न्स द्याट आम गोइङ टु गेट। अब कहिले काहीँ थोरै कस्ट हुनसक्छ तर रिटर्न पनि धेरै थोरै हुनसक्छ। अनि अहिलेको टाइममा एज अ एक्सप्लेन अघि BBA भनेको नै ओभरअल डेभलपमेन्ट हो, बिजनेस सेक्टरमा तपाईँको हरेक फिल्डमा होइन तपाईँलाई काम गर्न सक्ने क्षमता डेभलप गर्ने कोर्स हो। सो त्यसको लागि त सिलेबस त रिच छ, तर सिलेबस सँगसँगै कम्प्लिमेन्टरी स्किल्स त अर्गनाइजेसनले, एजुकेसन इन्स्टिट्युसनले पनि प्रोभाइड गर्नुपर्छ। त्यो कम्प्लिमेन्टेसन भएन भने देन अगेन 4 इयर्सको प्रोग्राम कस्ट इन्भेस्टमेन्ट, टाइम इन्भेस्टमेन्ट त्यो त्यति फ्रुटफुल नहुनसक्छ कि। त्यही भएर चाहिँ अलङ विथ द कस्ट देयर आर अदर फ्याक्टर्स द्याट स्टुडेन्ट्स मस्ट कन्सिडर। कलेज अफ अप्लाइड बिजनेसमा चाहिँ 2टा खालको स्कलरसिपहरू हुन्छ, एउटा चाहिँ एन्ट्री लेभलको स्कलरसिप हुन्छ अनि अर्को चाहिँ सेमेस्टर वाइज स्कलरसिप हुन्छ। दुईटै मेरिट बेसिसको स्कलरसिपहरू हो। एउटा सेमेस्टर वाइज एन्ट्री लेभल स्कलरसिपमा चाहिँ स्टुडेन्टहरूले देयर आर 2 काइन्ड स्कलरसिप दे क्यान अप्लाई फर होइन, या फिर उनीहरू एलिजिबल हुन सक्छन्। एउटा चाहिँ 1 पर्सन एकजनाको लागि चाहिँ फुल स्कलरसिप भन्ने हुन्छ, BBA फुल स्कलरसिप। त्यसमा चाहिँ पुरा यो 4 वर्षको नै कस्ट उनीहरूको लागि पर्दैन कि, एक्सेप्ट फर ट्युको सर्भिस चार्ज चाहिँ त्यो ट्युले लिन्छ, त्योभन्दा बाहेक बाँकी कुनै पनि कस्ट परेन। अनि अर्को चाहिँ एकजनाको लागि चाहिँ हाफ स्कलरसिप हुन्छ, त्यसमा चाहिँ 50% चाहिँ उनीहरूको फुल 4 इयर्सको लागि अफ हुन्छ होइन। तर यो दुइटै स्कलरसिपको लागि एलिजिबल हुनको लागि चाहिँ स्टुडेन्ट्सहरूले सिम्याटको फर्म, एउटा BBA पढ्नको लागि TU एफिलिएटेड कलेजमा एउटा सिम्याट भन्ने क्लियर गर्नुपर्छ टेस्ट, सिम्याटको फर्म चाहिँ क्याबबाट नै भर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो मेरिट बेसिस सेमेस्टर वाइज स्कलरसिप भने मैले होइन, सेमेस्टर वाइज स्कलरसिपमा चाहिँ एभ्री सेमेस्टरमा स्टुडेन्ट गेट अ चान्स टु गेट स्कलरसिप। त्यसमा चाहिँ इफ दे बिकम फर्स्ट इन देयर क्लास उनीहरूको लागि चाहिँ फुल 100% ट्युसन फी चाहिँ वेभर हुन्छ, सेकेन्ड हुनुभयो भने 50% वेभ हुन्छ, थर्ड र फोर्थसम्म हुनुभयो भने पनि 25% चाहिँ अफ हुन्छ।
तर टु बी एलिजिबल फर दिस स्कलरसिप अगेन दे हेभ टु मेन्टेन अ सर्टन काइन्ड अफ ग्रेड के इभन अगाडिको त्यो एन्ट्री लेभलको स्कलरसिपमा पनि हाम्रो खासै मेन मेरिट बेसिस स्कलरसिप दिने अब्जेक्टिभ भनेको चाहिँ टु कलेज अफ अप्लाइड बिजनेसमा चाहिँ दुईवटा खालको स्कलरसिपहरू हुन्छ एउटा चाहिँ एन्ट्री लेभलको स्कलरसिप हुन्छ अनि अर्को चाहिँ सेमेस्टर वाइज स्कलरसिप हुन्छ दुईटै मेरिट बेसिसको स्कलरसिपहरू हो एउटा सेमेस्टर वाइज एन्ट्री लेभल स्कलरसिपमा चाहिँ स्टुडेन्टहरूले देयर आर टु काइन्ड स्कलरसिप दे क्यान अप्लाई फर होइन या फिर उनीहरू एलिजिबल हुन सक्छन् एउटा चाहिँ 1% एकजनाको लागि चाहिँ फुल स्कलरसिप भन्ने हुन्छ बिबिए फुल स्कलरसिप त्यसमा चाहिँ पुरा यो 4 वर्षको नै कस्ट उनीहरूको लागि पर्दैन कि एक्सेप्ट फर ट्युको सर्भिस चार्ज चाहिँ त्यो ट्युले लिन्छ त्योभन्दा बाहेक बाँकी कुनै पनि कस्ट परेन अनि अर्को चाहिँ एकजनाको लागि चाहिँ हाफ स्कलरसिप हुन्छ त्यसमा चाहिँ 50% चाहिँ उनीहरूको फुल 4 इयर्सको लागि अफ हुन्छ होइन तर यो दुईटै स्कलरसिपको लागि एलिजिबल हुनको लागि चाहिँ स्टुडेन्ट्सहरूले सिम्याटको फर्म एउटा बिबिए पढ्नको लागि ट्यु अफिलिएटेड कलेजमा एउटा सिम्याट भन्ने क्लियर गर्नुपर्छ टेस्ट सिम्याटको फर्म चाहिँ क्याबबाट नै भर्नुपर्ने हुन्छ अनि अर्को चाहिँ हाम्रो मेरिट बेसिस सेमेस्टर वाइज स्कलरसिप भने मैले होइन सेमेस्टर वाइज स्कलरसिपमा चाहिँ एभ्री सेमेस्टरमा स्टुडेन्ट गेट अ चान्स टु गेट स्कलरसिप त्यसमा चाहिँ इफ दे बिकम फर्स्ट इन देयर क्लास उनीहरूको लागि चाहिँ फुल 100% ट्युसन फी चाहिँ वेभर हुन्छ सेकेन्ड हुनुभयो भने 50% वेभ हुन्छ थर्ड र फोर्थसम्म हुनुभयो भने पनि 25% चाहिँ अफ हुन्छ तर टु बी एलिजिबल फर दिस स्कलरसिप अगेन दे हेभ टु मेन्टेन अ सर्टन काइन्ड अफ ग्रेड के इभन अगाडिको त्यो एन्ट्री लेभलको स्कलरसिपमा पनि हाम्रो खासै मेन मेरिट बेसिस स्कलरसिप दिने अब्जेक्टिभ भनेको चाहिँ टु एन्करेज हार्ड वर्किङ एन्ड सिरियस स्टुडेन्ट्सहरू हो सो अब सपोज एकजना स्टुडेन्टले चाहिँ पाउनुभयो त्यो एन्ट्री लेभलको फुल 4 इयर्सको स्कलरसिप बट देन उहाँहरूको पर्फर्मेन्स डिग्रेड हुँदै गयो भने देन वी हेभ टु रिथिङ्क अबाउट द स्कलरसिप एज वेल त्यस्तो खालको प्रोभिजन्सहरू पनि छ सो दे हेभ टु फर द 4 इयर्स इन्टायरली दे हेभ टु मेन्टेन अ सर्टन ग्रेड क्याब कलेज अफ अप्लाइड बिजनेसमै बिबिए किन भन्नुपर्दाखेरि चाहिँ बिकज अब अघि मैले भने जस्तो होइन तपाईँको यो सिलेबस रिच छ ट्युको बिबिएको यसको स्कोप वाइड छ धेरै खालको जब्स प्रोस्पेक्टहरू हुनसक्छ बट एट द सेम टाइम कलेजले इन्स्टिट्युसनले पनि त्यो स्किल्सहरूलाई त्यो भनौँ न त्यो थ्योरिटिकल नलेजलाई चाहिँ कम्प्लिमेन्ट गर्नको लागि प्र्याक्टिकल स्किल्सहरू डेभलप गर्नुपर्ने हुन्छ कि स्टुडेन्ट्सहरूमा अनि त्यो स्किल्स जस्तो कि फर इक्जाम्पल इन्टरपर्सनल स्किल्स नेटवर्किङ स्किल्स टिम बिल्डिङ स्किल्स यो सबै चाहिन्छ नि कि जब गर्न पाउनको लागि मात्रै होइन जबमा राम्रो काम गर्नको लागि पनि चाहिन्छ सो त्यो कलेजको पार्टमा चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो कलेजमा चाहिँ हामीले एउटा युनिक टिचिङ पेडागोजी चाहिँ एडप्ट गरेको छ मैले इन्स्टेड अफ लाइक नर्मली हेर्दाखेरि 6 डेज रेगुलर क्लासेसको सट्टामा हाम्रो कलेजमा 4 डेज रेगुलर क्लासेस हुन्छ त्योभन्दा बाँकीको 2 दिन चाहिँ एक दिन चाहिँ फिल्ड वर्कको लागि डिभोटेड हुन्छ एक दिन चाहिँ प्रेजेन्टेसनको लागि डिभोटेड हुन्छ अनि दिस गोज अन फर एभ्री विक है सो हरेक हप्ता एउटा स्टुडेन्टले हरेक सबै स्टुडेन्टहरूले चाहिँ कुनै न कुनै सब्जेक्टमा चाहिँ फिल्ड वर्क गरि नै राख्नुहुन्छ हरेक हप्ता त्यो फिल्ड वर्कको डेटालाई चाहिँ उहाँहरूले प्रेजेन्ट गर्नु नै पर्ने हुन्छ सो अब यसरी चाहिँ गर्दाखेरि कस्तो खालको उनीहरूको स्किल्स डेभलप हुन्छ भने मल्टिपल एस्पेक्टमा मल्टिडाइमेन्सनल लेभलमा उहाँहरूको स्किल डेभलप हुन्छ फर्स्ट त थ्योरिटिकल नलेजलाई कम्प्लिमेन्ट गर्न मार्केट नलेज थाहा भयो किनभने एउटा टपिकमा उहाँहरूले थ्योरी पढ्नुहुन्छ अनि मार्केटमा गएर के चाहिँ भइरहेछ त्यो साँच्चीकै रियालिटी कन्डिसन कस्तो छ भन्ने कुरा बुझ्नुभयो फिल्ड वर्कमा गएपछि त्यो मार्केट नलेज भयो तर एज यु अल नो अहिलेको टाइममा मार्केट या फिर नलेज मात्रै भएर पनि पुग्दैन त्यो नलेजलाई एक्सप्रेस गर्ने त्यो नलेजलाई युटिलाइज गर्ने खालको स्किल्स पनि चाहिन्छ सो देन फिल्ड वर्कमा जाँदाखेरि स्टुडेन्ट्सहरूले कसरी अप्रोच गर्नुहुन्छ मान्छेहरूलाई इन्टरभ्यू लिनको लागि होइन हाउ डु दे कम्युनिकेट त्यहाँबाट पनि धेरै कुराहरू सिक्नुहुन्छ कि सो वेन इट गोज फ्रम फर्स्ट सेमेस्टर टु लास्ट सेमेस्टर कन्टिन्युसली हरेक हप्ता हुँदाखेरि दे डु गेट दिस डेभलप दिस काइन्ड अफ इन्टरपर्सनल कम्युनिकेसन स्किल्स नेटवर्किङ स्किल्स होइन यो प्रेसर ह्यान्डलिङ स्किल्सहरू चाहिँ उनीहरूको डेभलप हुँदै नै जान्छ अनि देन अगेन साइमल्टेनियसली प्रेजेन्टेसन पनि भइरहेछ बिसाइड्स अदर नर्मल क्लासरुम प्रेजेन्टेसन्स यो प्रेजेन्टेसन डे नै छुट्टाएको हुन्छ थर्सडेज भनेर त्यसमा चाहिँ उहाँहरूको सफ्ट स्किल्सहरू डेभलप हुन्छ स्टुडेन्ट्सहरूको अनि हाउ डु दे प्रेजेन्ट हाउ डु दे पुट फरवर्ड देयर आइडिया हाउ क्यान दे डिफेन्ड देयर आइडियाज प्रेजेन्टेसन स्किल्सहरू होइन यो सबै स्किल्सहरू पनि डेभलप भइरहेको हुन्छ सो एउटा स्टुडेन्टमा एउटा बिबिए ग्रेजुएटमा एक्सपेक्ट गर्ने स्किल्सहरू जुन हुन्छ नि नलेजसँग रिलेटेड अर्को प्र्याक्टिकल स्किल्सहरू चाहिँ यो टिचिङ पेडागोजीले चाहिँ अफर गर्छ जुन चाहिँ हामी कलेजमा चाहिँ प्रोभाइड गर्छौँ स्टुडेन्ट्सहरूलाई एन्ड बिसाइड्स दिस हामी रिसर्च फोकस स्टडी रिसर्च ओरिएन्टेड टिचिङ लर्निङमा पनि फोकस गर्छौँ स्टुडेन्ट्सहरूलाई जस्तो कि राइट फ्रम द फर्स्ट सेमेस्टर हाम्रो स्टुडेन्ट्सहरूलाई हामीले अलिकति थोरै भए पनि रिसर्च वर्कमा चाहिँ इन्भल्भ गराउँछौँ एन्ड देन इट गोज अन अप टु 5th सेमेस्टर अनि एउटा इन्डिभिजुअल रिसर्च प्रोजेक्टमा उहाँले आफ्नो सकाइसक्नुहुन्छ होइन 6th सेमेस्टरमा पनि अर्को एउटा रिसर्च प्रोजेक्ट सकाउनुहुन्छ सो बाई द टाइम दे आर ग्रेजुएटेड फ्रम बिबिए they have already hands-on experience on 2 research projects independently besides other ट्युको रिक्वायरमेन्ट छँदैछ त्यो समर प्रोजेक्ट इन्टर्नसिप रिपोर्ट भन्दा बाहेक यो दुईटा चाहिँ उनीहरूको अलरेडी एउटा एक्सपिरियन्स चाहिँ हुन्छ स्टुडेन्ट्सहरूलाई सो दिस वे चाहिँ वी ट्राई टु कम्प्लिमेन्ट हाम्रो रिच सिलेबससँग चाहिँ प्र्याक्टिकल स्किल्सहरू
कन्क्लुडिङ कुरा गर्नुपर्दाखेरि चाहिँ कुनै पनि स्टुडेन्ट होइन who are planning to study BBA को कलेजेसहरू हेरिराख्नु भएको छ भने एउटा चाहिँ कलेजलाई चुज गर्ने भनेको पनि एउटा मेजर डिसिजन भनेर चाहिँ लिनुपर्ने हुन्छ। सिरियसली चाहिँ कलेजको एउटा दुईवटा मात्रै एस्पेक्ट हेरेर चुज गर्ने होइन कि एउटा मलाई भोलि गएर मार्केटमा जब गर्दाखेरि के कस्तो स्किल्सहरू चाहिन्छ त, अनि त्यो कलेजले चाहिँ पर्टिकुलर कलेजले मलाई त्यसरी कसरी डेभलप गर्छ भनेर चाहिँ त्यो हिसाबले उहाँहरूले कलेज बुझ्नु जानुभयो भने भिजिट गर्नुपर्ने हुन्छ। सिरियसली लिनुपर्छ यो कुरालाई होइन। यत्तिकै भेरी सिम्पली तरिकाले मेरो साथीले पढ्यो या फिर अरू कसैले केही मलाई भनेको छ भन्दैमा चुज गर्नु सट्टामा, कसैले भनेर चुज गर्ने सट्टामा आफैले नै एउटा ऱ्यासनल डिसिजन मेकिङ प्रोसेसमा जानुभयो भने धेरै राम्रो हुन्छ। किनभने अघि मैले भने जस्तो होइन 4 years इज अ लङ टाइम एन्ड अ लट अफ इन्भेस्टमेन्ट इज अल्सो इन्भल्भ। सो त्यसको लागि रिटर्नको लागि त उहाँहरूले त्यसरी गर्नै पर्ने छ टेटमा। तर इट डज नट एन्ड देयर कि राम्रो राइट कलेज सिरियसली चुज गरेर मात्रै पुग्दैन। सो वान्स दे हेभ आइडेन्टिफाइड द बेस्ट कलेज फर देम, त्यसपछि उहाँहरूले त्यो 4 वर्षको टाइम पिरियडलाई सिरियसली त्यही डेडिकेसनको साथ पढ्नु पनि पर्छ। अनि पर्टिकुलर कलेजमा चाहिँ स्टडीसँगै रिलेटेड होइन, स्टडीसँग साइमल्टेनियसली कलेजले जुनसुकै प्र्याक्टिकल स्किल सेटहरू डेभलप गराउनु खोज्दाखेरि कतिवटा एक्टिभिटिजहरूमा पनि फुल 100% दिएर पार्टिसिपेट गर्दै उहाँहरूले कम्प्लिट गर्नुभयो भने चाहिँ देन the entire process can be very fruitful for them, for their future career prospects as well.